नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म मिक्साङ वाइ बतामङ। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् धार्मिक सद्भाव बिथोलेर समाजमा द्वन्द्व पैदा गर्ने प्रयास भइरहेको गृहमन्त्रीको टिप्पणी, समाज भाड्ने विरुद्ध सचेत हुन आह्वान, जतिसुकै बल लगाएर विरोध गरे पनि भ्रष्टाचार विरुद्धको अभियान नरोकिने स्पष्टोक्ति, वैदेशिक रोजगारीमा रहेकाहरूको समस्या समाधानमा सरकार गम्भीर बन्दै गन्तव्य मुलुक मध्येका विभिन्न 13 देशका राजदूतहरूसँग परामर्श, कोशी प्रदेशको राजनीतिका कारण समग्र संरचनामाथि नै उठ्न थालेका प्रश्नहरूको जवाब मुख्य दलहरूबाट कहिले आउला र अखिल नेपाल फुटबल संघ एन्फामा पहिरो, अध्यक्ष नेमुवाङ विरुद्ध अविश्वासको प्रस्ताव, एन्फा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा बहुमत 48 सदस्यको हस्ताक्षर संकलन भएको समाचार सहित अन्य खबरहरू आज हामीसँग रहेका छन्। तर खबर सुरु गर्नुभन्दा अगाडि सुरुवातमा लागौं हेडलाइन तर्फ। सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान विरुद्ध देशभरबाट षड्यन्त्र भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई, बेतिथिका विरुद्ध लड्दा सरकार कति दिन टिक्छ भन्ने चिन्ता नरहेको जिकिर। श्रम आप्रवासन सम्बन्धी समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डद्वारा कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल, मानव तस्करीको समस्या समेत समाधानको प्रयास हुने। जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने काम गर्न सरकारलाई केपी ओलीको सुझाव, स्टनबाजी छाडेर जनताको समस्या समाधान गर्नुपर्नेमा जोड। ब्राजिलको दक्षिणी भागमा आएको चक्रवातका कारण कम्तीमा 44 जनाको मृत्यु, चक्रवातबाट प्रभावित प्रत्येक व्यक्तिलाई करिब 160 अमेरिकी डलर क्षतिपूर्ति दिने घोषणा। र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, अविश्वासको प्रस्ताव राखेपछि विशेष साधारण सभा स्थगित। सरोकार प्राइम न्यूज अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियानमा जनताको पनि साथ र सहयोग आवश्यक रहेको बताउनु भएको छ। सोमबार विराटनगरमा आयोजना गरिएको समाजवादी मोर्चा नेपालको कोशी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यसपटकको सरकारले भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्न र सामाजिक न्याय प्रदान गर्ने दिशामा अघि बढ़िरहेको बताउनु भएको हो। सरकारले एकपछि अर्को भ्रष्टाचार विरोधी अभियानको थालनी गरेको भन्दै त्यसविरुद्ध देशभरबाट षड्यन्त्र भइरहेको उहाँले बताउनुभयो। उहाँले बेतिथिका विरुद्ध लड्दा सरकार कति दिन टिक्छ भन्ने चिन्ता नरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेशको नामाकरण विषयलाई लिएर वार्ता र संवादबाट समाधान खोज्नुपर्ने धारणा राख्नुभयो। अहिले यही पटक अब ठूला कुरा मैले भन्नु छैन, भ्रष्टाचार र बेथितिमाथि प्रहार नगरिकन सामाजिक रूपान्तरण र समाजवादको आधार तयार हुनै सक्दैन भनेर नक्कली भुटानी शरणार्थी प्रकरणबाट सुरु भएको यो अभियान ललिता निवास हुँदै सुनको तस्करी गर्ने प्रक्रियामाथि प्रहार गर्नेबाट अगाडि बढेको छ। म तपाईँ यो ऐतिहासिक प्रदेशका तपाईँ सम्पूर्ण नेता कार्यकर्तालाई अपिल गर्न चाहन्छु, एकपछि अर्को गरी बेथितिमाथि सरकारकै तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट पहल लिएपछि एक थरी यस्ता कुशासनका पक्षधरहरू आतंकित पनि छन् र हजारौं किसिमका चालबाजी र षड्यन्त्र गर्दैछन्। यसको निम्ति खालि सरकार एक्लैले या गठबन्धनका पार्टी र नेताहरूले मात्रै यो लडाईँ लडेर जित्न कठिन छ। त्यसको निम्ति जनताको साथ र ग्राउन्डको साथ अपरिहार्य छ। म तपाईहरुसँग विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईहरु अगाडि बढ्नुहोस्। सरकार कति दिन टिक्छ मलाई त्यसको चिन्ता छैन। सरकारले बेथितिका विरुद्ध, विकृतिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध संघर्ष सुरु गरिसकेको छ। यसलाई अन्तिम समयसम्म पुर्याउने प्रतीक्षा मैले दिएको छ। यहाँलाई काम गरिरहेको आज यो प्रदेश जसको औपचारिक नामाकरण कोशी बनाइएको छ र
विषयमा यहाँ जनताको असन्तुष्टि आवाज मैले सुनिरहेको छु र इमानदारीका साथ जेन्युनली भनौँ न, त्यहाँ कुनै अन्य उद्देश्य नराखिकन आफ्नो पहिचान र अधिकारको पक्षमा आवाज उठाउने साथीहरूलाई यो नामाकरण हुने बित्तिकै मैले बालुवाटार बोलाएर सबै सङ्घ संस्थाका प्रतिनिधिसँग मैले वार्ता गरेको छु र मेरो अहिले पनि के भनाइ छ भने यो समस्याको समाधान कन्फ्रन्टेसनबाट होइन, सँगै बसेर वार्ता संवादको माध्यमबाट आम जनताको भावनालाई पनि कदर हुने गरी समाधान गरिनु पर्दछ भन्ने मेरो धारणा छ र मैले आफ्नो ठाउँबाट त्यसको लागि लगातार प्रयास गरिरहेको जानकारी। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मिशन समाजवादको सन्देश दिन समाजवादी मोर्चा गठन गरिएको जानकारी दिनुभयो। उहाँले जनतालाई अनुभूति हुने गरी सरकारले आफ्नो कार्य अघि बढाउनुपर्ने बताउनुभयो। उहाँले एमसीसीलाई विशुद्ध आर्थिक सम्झौताका रूपमा अघि बढाउनुपर्ने बताउनुभयो। नेपालको हितमाथि उठाएका भाग हुन्छ भने त्यस्ता कुराहरूमाथि हामी बाँधिएर जाने प्रश्न छैन। यसर्थमा पनि कुनै कसैको मनमा कुनै आशंका छ भने चाहे त्यो एमसीसी होस्, चाहे जुनसुकै परियोजना होस्, ती परियोजनाहरू नेपालको हितमा छ कि छैन, यसमा हामी राम्ररी विश्लेषण गर्नेछौँ। यही विश्लेषण गर्ने क्रममा नै हामीले व्याख्यात्मक टिप्पणी सहित एमसीसी पास गरेर नेपालको हातमाथि पारेका छौँ र विशुद्ध त्यसलाई आर्थिक सहयोगको सम्झौताको रूपमा अगाडि बढाउन चाहिरहेका छौँ। त्यसो हुनाले कुनै कुरामा कसैले आशंका गर्नुपर्ने आवश्यकता छैन। कसैले के भन्छन् भने यो समाजवादी मोर्चा किन बनाएको, कि यो मोर्चा जब सत्ताको परिवर्तन हुन्छ, गर्नुपर्ने हुन्छ, त्यतिखेर पो मोर्चा बन्छ। अहिले के सत्ताको परिवर्तन गर्नुपर्ने। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनैतिक स्थिरता, सुशासन तथा विकास र समृद्धि जनताको चाहना भएकाले सबैले मिलेर अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो। 16 वर्षमा 13 पटक सरकार बदलियो, तर सङ्घीय गणतन्त्रलाई अझै पनि हामीले संस्थागत गर्न सकेका छौँ। अझै पनि प्रदेशहरूलाई अधिकार, संविधानले दिएको अधिकार प्रत्यारोपी गराउन कानुनसम्म बनाउन सकेका छन्। त्यस्तै नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले मुलुक अत्यन्त जटिल अवस्थामा रहेकाले सबै मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्ने बताउनुभयो। समाजवादी मोर्चा कोशी प्रदेश समितिले आयोजना गरेको सो कार्यक्रममा विभिन्न जिल्लाका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्याहरू र समाधानका लागि विदेशस्थित नेपाली कूटनीतिक नियोगका प्रमुखसँग छलफल गर्नुभएको छ। सिंहदरबारमा आयोजित छलफलमा कूटनीतिज्ञहरूले अन्तर्राष्ट्रिय श्रम बजारसँग सम्बन्धित समस्या र त्यसको सम्बोधनका विषयमा अन्तर्क्रियात्मक रिपोर्ट प्रस्तुत गरेका थिए। अन्तर्क्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले श्रम आप्रवासनका सवालहरू र कूटनीतिक नियोगको भूमिकाका विषयमा अवधारणा प्रस्तुत गर्नुभएको थियो। अवधारणा पत्रमा श्रम आप्रवासनका मुख्य 10 गन्तव्यमा कतार, मलेसिया, साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन, दक्षिण कोरिया, ओमान, जापान, रुमानिया रहेको उल्लेख छ। साथै नेपाली श्रमिकहरूले वैदेशिक रोजगारीका क्रममा भोग्नु परेको विभिन्न समस्याहरू उल्लेख गर्दै त्यसको समाधानका विकल्पहरू प्रस्तुत गरिएको छ।
मंगलबार पनि चल्ने छलफलमा मागपत्र प्रमाणीकरण, जाँचबुझमा रहेका समस्या, वैदेशिक रोजगारीमा हुने ठगी, कार्यस्थलमा श्रमिकले भोगेका समस्या, मानव तस्करीको समस्या समाधानको प्रयास हुने प्रधानमन्त्री कार्यालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। सोमबार ललितपुरमा तेजाब आक्रमण विरुद्धको जागरण दिवसमा पार्टीले आयोजना गरेको कार्यक्रममा ओलीले अहिले सरकारको स्टनबाजी मात्रै भएको भन्दै स्टनबाजी छाडेर जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने काम गर्न सुझाव दिनुभएको हो। ओलीले सरकार नै तस्करीमा संलग्न भई कमिसनखोरीमा डुबे जनताको समस्या नदेख्ने जिकिर गर्नुभयो। उहाँले पहिले नै नाम लिएर आक्रमण गर्छु भन्दै हिँड्दा पनि सरकारले कुनै चासो नलिँदा कंग्रेस नेतामाथि खुकुरी प्रहार भएको दावी समेत गर्नुभयो। उहाँले समाजमा हिंसा त्रास फैल्याउने कुरामा सहयोगी नभएकै कारण ताप्लेजुङमा प्रहरी अधिकृतलाई हत्या गर्ने धम्की दिनु आतंककारी क्रियाकलाप भएको समेत बताउनुभयो। ओलीले तेजाब आक्रमणको कानून लागू गर्न नदिने प्रयास गरे पनि आफ्नो नेतृत्वको सरकारले यस विरुद्ध कडा कानून बनाएको दावी गर्नुभयो। उहाँले तेजाब आक्रमण विरुद्धको कानूनलाई कडा रूपमा कार्यान्वयन नगरेसम्म यस्ता घटनामा कमी आउन नसक्ने जिकिर गर्नुभयो। ताप्लेजुङ जिल्लामा डिएसपी राजन लिम्बू भन्ने मान्छे रहेछ। केही आतंककारीहरूले उनलाई पनि उनको पनि हत्या गर्ने, उनका परिवारको पनि हत्या गर्ने आदि इत्यादि भनेर धम्काएर अनेक खालका एसएमएस पठाउनेदेखि लिएर के काम गरेका छन् भनेर म अघि सुन्दै थिएँ। किनभने ती डिएसपी उनीहरूको साम्प्रदायिक विद्वेषको घृणाको र समाजमा हिंसा फैलाउने, त्रास फैलाउने, समाज बिथोल्ने कुरामा सहयोगी भएनन्। त्यस कुरामा असहमति रह्यो उनको र उनले डिएसपीको हैसियतले शान्ति सुरक्षा कायम गर्ने कर्तव्य पालना गर्छु भने आतंककारीहरूलाई असामाजिक, अमानवीय, असंवैधानिक, गैर कानुनी क्रियाकलापमा साथ दिन्न भने, साथ दिन सक्दिन भनेर समाजमा शान्ति सुव्यवस्था एकताको पक्षमा कुरा गरे। त्यो कुरा सहन नसकेर तिमीलाई त मार्छौ नै, तिमी मात्रै होइन तिम्रा बालबच्चा घर परिवार सबलाई पनि मार्छौँ आदि इत्यादि भन्ने, यो आतंकवाद बाहेक केही होइन, यो आतंककारी क्रियाकलाप बाहेक केही होइन। सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिराखेको छ, सपरिवार मार्छु भनेको छ। त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिन्न। अस्ति यहाँ खुकुरी हान्ने मान्छेले त माइतीघर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त, पहिले नै 2-4 दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचालेको थियो, अनेक गरेको थियो त उसले। मान्छेहरूको नाम लिएको थियो, मान्छेहरूको नाम लिइकन काट्छु भन्दाखेरि सरकार कानमा तेल हालेर बसेको थियो र त्यति बेला अध्यादेशबाटै हामीले ल्यायौँ र धेरै मुस्किलले त्यसलाई कार्यान्वयन हुन नदिन धेरै कोसिस भयो। धेरै मुस्किलले हामीले यस ठाउँमा ल्याइपुर्याएका छौँ र यसमा कडा कानुन नबनाउने हो भने, कडा कानुन बनाएर अपराधीलाई दण्डित नगर्ने हो भने, अपराध कर्ममा हच्किने स्थिति नबनाउने हो भने अपराध कर्म गर्नु हुँदैन, नत्र उम्किँदैन, जिन्दगीभरि जेलमा जानुपर्छ, सड्नुपर्छ भन्ने त्रास भएन मान्छेलाई भने यस्ता कुकर्महरू फेरि जाइरहेछ। यो कुनै हिसाबले पनि यस्तो अपराधमा कोही उम्किन नपाओस्, दोषबाट सजाय भोग्न बाध्य होस् भन्ने कुरामा ध्यान दिनै पर्छ। त्यसै कारण हामीले कडा कानुन बनाएका हौँ। यस्ता कुराहरूप्रति अहिलेको सरकारको ध्यान छैन। म अहिले सरकारको धेरै आलोचना गर्न चाहन्न, तर सुझाव चाहिँ दिन चाहन्छु सरकारको यस्ता कुराहरूमा, सामाजिक कुराहरूमा ध्यान जाओस्। सरकार स्टन्टबाजी गर्छ, सरकार तस्करीमा संलग्न हुन्छ, तस्करहरूलाई संरक्षण गर्छ, सरकार कमिसनखोरीमा डुब्छ, जनताका समस्या हेर्दैन र जनता अत्यन्त
समस्याग्रस्त र पीडामा भोगिरहेका हुन्छन्, पीडामा परिरहेका हुन्छन्। यी कुराहरू देखिसके। त्यसकारण म सरकारलाई सुझाव दिन चाहन्छु, अनेक प्रकारका स्टन्टबाजी होइन, भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचार रोक्नुहोस्, कमिसन खोरी बन्द गर्नुहोस्, कमिसन नखानुहोस्, खान नदिनुहोस्, जनताका समस्या समाधान गर्ने, सुशासन दिने, विकासका बाटोतर्फ लाग्ने काम गर्नुहोस्। सरकारलाई मेरो सुझाव छ। कार्यक्रममा एसिड जलन पीडित एवं रासोपा सांसद बिन्दवासिनी कंसकारले तेजाब आक्रमण विरुद्धको कानूनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आफूले सदनबाट सक्दो भूमिका निर्वाह गर्ने बताउनुभयो। अरू रोग भन्दा जलन र तेजाब आक्रमण भनेको छुट्टै छ र भिन्नै छ र यो जघन्य अपराध हामीमाथि त भयो, तर हामीले के चाहन्छौँ भने यस्तो अपराध नेपालमा मात्र होइन, विश्वमा कहीँ पनि नहोस्। नेपालमा 60 देखि 70 हजार मान्छे वर्षमा जल्ने गर्छ, तर उहाँहरूको उपचारको लागि केही पनि छैन। विगतमा जुन कानुन बनेको छ त्यो कानुन नेपालको लागि पर्याप्त छ, तर त्यो कानुन कार्यान्वयनमा आएको छैन र म प्रतिनिधि सभा सदस्य भएको नाताले त्यो कानुनलाई कार्यान्वयनमा लिएर आउन म व्यक्तिगत रूपमा र प्रतिनिधि सभा सदस्य भएको रूपमा आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि र मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि पहल गरिरहेको छु। त्यस्तै एसिड जलन पीडित मुस्कान खातुनले एसिड पीडितलाई समाजमा निकै समस्या हुने गरेको भन्दै यस विरुद्ध जनचेतना फैलाउनु पर्ने बताउनुभयो। उहाँले आफूहरूको पीडा तत्कालीन सरकारले बुझेको र आवश्यक कानून ल्याएको भन्दै धन्यवाद दिनुभयो। उहाँले कानुन लिएर आउनुहुन्छ र हाम्रो कुरा छिटै सुनेर पनि 15 दिनकै भित्रमा भादौ 25 गते कानुन पनि आयो। मलाई अत्यन्त धेरै खुसी लाग्यो। यो नेपालमा जुन पहिला एकदमै कमजोर कानुन र अहिले तुलना गर्दाखेरि चाहिँ एकदमै राम्रो कानुन पनि आएको छ र यो कानुन आएदेखि चाहिँ अहिले तेजाब आक्रमणको घटना चाहिँ अलिक कम नै देखेको छ जस्तो लाग्छ। तर पनि अहिले जहाँसम्म मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामीले अवेरनेस जस्तो कार्यक्रम गाउँघरमा गर्न एकदमै जरुरी छ। म धेरै यस्तो कार्यक्रममा जुरिराख्दाखेरि, तेजाब आक्रमणको कुरा गरिराख्दाखेरि अहिले पनि गाउँघरमा तेजाब भने के हो भने पनि थाहा रहेनछ। कतिपयले जसले अट्याक गरेको छ थाहा नै छैन ल भने के हो, तेजाब आक्रमण गरेपछि के हुन्छ भने थाहा रहेनछ। त्यसले गर्दा चाहिँ जसरी कानुन ल्याएर हामीले सफल पार्यौँ त्यसरी नै अवेरनेस कार्यक्रम गरेर पनि सफल पार्न एकदमै जरुरी ठाने मैले चाहिँ। तेजाब आक्रमण विरुद्ध जागरण अभिवृद्धि गर्न प्रत्येक वर्ष भदौ 25 गतेलाई तेजाब आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने गरिन्छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण गर्ने प्रयास भइरहेको भन्दै सचेत हुनुपर्ने बताउनु भएको छ। ज्यापु समाज एलले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले जाति एवं धार्मिक सद्भाव बिथोल्न द्वन्द्व पैदा गर्ने प्रयास भइरहेको भन्दै सचेत हुनुपर्ने बताउनु भएको हो। उहाँले नेपाली समाजको मौलिक परम्परा बिगार्न खोज्ने षड्यन्त्रलाई सफल हुन नदिने स्पष्ट पार्नुभयो। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनसँगै आधारभूत आवश्यकता पूरा होस् भन्ने आकांक्षा जनताको रहेको भन्दै यसप्रति सरकार गम्भीर भएर काम गरिरहेको जिकिर गर्नुभयो। नेपाली जनताले चाहे जस्तो विकास समृद्धि पूरा हुन नसकेको भन्दै उहाँले सरकारले गम्भीर कार्यभार विकास समृद्धितर्फ अघि बढ्नु भएको उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचार अन्त्य नभएसम्म मुलुकमा सुशासन कायम हुन नसक्ने भएकाले सरकारले अघि बढाएको भ्रष्टाचार विरुद्धको अभियान नरोकिने बताउनुभयो। जाति र भाषिक समुदायको बीच, धार्मिक समुदायको बीच द्वन्द्व पैदा गराउने, सङ्घर्ष पैदा गराउने एउटा वा अर्को कोणबाट दुष्प्रयत्न भइराखेको पनि हामी देखिराखेका छौँ। जो अन्जानमा त्यस प्रकारको प्रक्रियामा कदममा सामेल हुनुभएको छ उहाँहरूले हाम्रो नेपाली समाजको मौलिक पहिचान र विशेषता बुझ्दिनु होला र आफूलाई सच्याउने होला। र जसले नियोजित ढङ्गले यस प्रकारको काममा लागेको छ र नेपाललाई भत्काउन बिगार्नका निम्ति हामी कुनै पनि हालतमा नेपालको एकता, नेपालीहरूको बीचको सद्भाव, सहिष्णुताको यो विशेषता, विविधताको बीचको एकताको विशेषलाई कमजोर पार्न दिने छैनौँ। कुनै पनि षड्यन्त्र सफल हुन दिने छैनौँ। त्यसमा तपाईँ हामी सबै एकताबद्ध भएर लाग्न म विशेष अपिल र अनुरोध तपाईँहरूसँग गर्न चाहन्छु।
दोस्रो कुरा, हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर, त्यसमा पनि बलिदानीपूर्ण सङ्घर्ष गरेर युगान्तकारी राजनीतिक परिवर्तन हासिल गर्यौं, जसको परिणामस्वरूप आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली स्थापित भएको छ र लोकतन्त्रको चरित्रको हिसाबले अहिले समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित छ। त्यसलाई संविधान सभाबाट बनेको नयाँ संविधानमा हामीले संस्थागत गरेका छौँ र आज त्यो संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ। यो राजनीतिक परिवर्तनले, यो राजनीतिक उपलब्धिले आम जनतालाई राजनीतिक अधिकार त दिएका छौँ, त्यसको उपभोग हामीले गरिराखेका छौँ, त्यो हामी सबैलाई थाहा छ। तर आज जनताले यो राजनीतिक परिवर्तनबाट सामाजिक आर्थिक रूपान्तरण चाहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, सञ्चार, खानोपानी, मनोरञ्जनका आफ्नो दैनिक जीवनका आवश्यकताहरू पुरा होस् र हाम्रो जीवन फेरियोस् र हाम्रा सुखको दिनहरू सुरु होस् भन्ने चाहेका छन्। यो राजनीतिक परिवर्तनमा मात्र सीमित नहोस्। यो राजनीतिक परिवर्तन हाम्रो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई तीव्र बनाउन, फड्को मार्ने बिन्दुमा पुग्न माध्यम र साधन बनोस् र हाम्रो जीवन फेरियोस् भनेर आम जनताको चाहना छ। त्यो दिशामा यो राजनीतिक परिवर्तन पछाडि केही न केही सकारात्मक काम भएका छन्। तर पनि हाम्रो र आम जनताको विश्लेषण के हो, निष्कर्ष के हो भने नेपाली जनताले चाहे जस्तो विकास र समृद्धिले फड्को मार्न सकेको छैन। हामीले नयाँ जीवन सुरुवात गर्ने, सुखद जीवन सुरुवात गर्ने बिन्दुमा पुर्याउन सकेका छैनौँ। आजको सरकारको मुख्य कार्यभार, केन्द्रीय कार्यभार हामीले त्यसैले समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र फड्कोको बिन्दुमा पुर्याउने र नेपाली जनतालाई सुखद जीवन बिताउने अवसर सिर्जना गर्नु हो। त्यसको निम्ति सुशासन पहिलो शर्त हो भनेर हामीले भनेका छौँ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन, दण्डहीनतालाई नियन्त्रण नगरिकन, भ्रष्टाचारी, कमिसनखोर र कानुनको उल्लङ्घन गर्नेहरूलाई, समाजमा अपराध गर्नेहरूलाई दण्डित गरेर नेपालमा शान्ति सुरक्षाको व्यवस्थासहित सुशासन कायम नगर्दासम्म विकास र समृद्धिले फड्को मार्न सक्ने स्थिति भएन। त्यसकारणले अहिलेको सरकारले समृद्धिको यात्रालाई तीव्र बनाउनका निम्ति, यो प्रक्रियालाई तीव्र पार्नका निम्ति सुशासन पहिलो शर्त भनेर भ्रष्टाचार विरोधी अभियान अगाडि बढाएको छ, दण्डहीनता विरोधी अभियान अगाडि बढाएको छ। ज्यापु समाजले यहाँ पहिला बोल्ने वक्ता साथीहरूले पनि भन्नुभयो र आम नेपाली जनताले तपाईहरू सहित यो सुशासनको अभियानलाई, भ्रष्टाचार विरोधी अभियानलाई, दण्डहीनता विरोधी अभियानलाई स्वागत गर्नुभएको छ, समर्थन गर्नुभएको छ। त्यसको निम्ति म तपाईहरू सबैलाई र नेपाली जनतालाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यसको साथसाथै भन्न चाहन्छु, यसलाई असफल पार्न विभिन्न हत्कण्डाहरू देखा पर्न थालेका छन्। सुशासनको अभ्यास अगाडि नबढोस्, यसले विराम लियोस् र फेरि तैचुप मैचुप होस्, जस्तो पहिला छ त्यस्तै यथास्थिति कायम होस्, पद मात्रै खाएर बसिरहोस् भनेर नयाँ प्रकारका षड्यन्त्रहरू, तिग्रमहरू देखा पर्न थालेका छन्। म तपाईहरूको अगाडि कबुल गर्न चाहन्छु, यो नेपालको केन्द्र भागमा रहेको नेपाल मण्डलको आदिवासी ज्यापु समाजको यो 31औं वार्षिकोत्सवको यो अवसरमा म कबुल गर्न चाहन्छु, म सङ्कल्प घोषणा गर्न चाहन्छु, हामी विश्राम लिने छैनौँ, सुशासनको अभियान जारी राख्नेछौँ। यो देशमा भ्रष्टाचारलाई निर्मूल गर्ने, दण्डहीनतालाई अन्त गर्ने प्रक्रियामा गइ ठान्नेछौँ। सारा षड्यन्त्र र हरकदरलाई असफल गर्न हामी अगाडि बढ्नेछौँ र नेपाललाई समृद्ध नेपाल बनाउने यो सपना, शहीदहरूको सपना पुरा गर्ने दिशातर्फ अगाडि बढ्नेछौँ। त्यसमा तपाईहरू सबैबाट पनि हिजो जस्तै, अहिले भइरहेको जस्तै भोलि पनि अझ बढी सहयोग र समर्थनको म आशा गर्छु र त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। उहाँले सुशासनको अभियानलाई सफल पार्न नदिने नयाँ षड्यन्त्र सुरु भएको भन्दै सबै मिलेर यसलाई परास्त गर्नुपर्ने धारणा राख्नुभयो। नेपाली कङ्ग्रेसले आयोजना गरेको बीपी साहित्य सम्मेलन अन्तर्गत सोमबार दोस्रो दिन विभिन्न सत्रमा बहस भएको छ। महोत्सवको दोस्रो दिन वीर गणेश मान चलचित्र प्रस्तुत गरिएको छ भने भारतका प्रख्यात प्राध्यापक आनन्द कुमारले मार्क्स, गान्धी एन्ड बीपी
क्वेस्ट फर डेमोक्रेटिक सोशलिजम टुडे विषयमा सम्भाषण प्रस्तुत गर्नुभएको थियो। सो क्रममा प्राध्यापक आनन्द कुमारले समाजवादी नेता बीपी कोइरालाले जीवनभर सामन्तवादका विरुद्ध लडिरहेको बताउनुभयो। पुँजीवाद असफल भएपछि सामन्तवाद बच्न सकेको भन्दै कम्युनिस्टहरूले पुँजीवादमा पार्टी सञ्चालन गरिरहेको उहाँको भनाइ छ। त्यस्तै सोमबार नै कंग्रेस महामन्त्री गगन कुमार थापाको सहजीकरणमा विज्ञहरू हरि शर्मा, विपिन अधिकारी, अच्युत वाग्ले र मञ्चला झासँग बीपीले नपाएको 15 वर्ष विषयमा विचार मन्थन गरिएको थियो। सो क्रममा मञ्चला झाले देशमा वैकल्पिक शक्ति आए पनि अहिले पनि आस्था र विश्वासको केन्द्रबिन्दु कंग्रेस भएको बताउनुभयो। उहाँले व्यवस्था फेरिसकेको भन्दै पार्टी र देशको अवस्था फेर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेस वास्तवमा अहिले पनि म के भन्न चाहन्छु, यद्यपि देशमा धेरै वैकल्पिक शक्तिहरू आइरहेका छन्, धेरै नयाँ नयाँ ऊर्जावान भाषणहरू आइरहेछ, तैपनि अहिले पनि आस्था र विश्वासको केन्द्रबिन्दु नेपाली कांग्रेस हो र नेपाली कांग्रेसले यी कुरालाई अझ बुझ्नुपर्ने आवश्यकता छ। व्यवस्था धेरै फेरिसक्नुभयो, अब अवस्था फेर्नुस्। अवस्था कहाँ फेर्नुस् भने पार्टीभित्रको अवस्था, देशभित्रको अवस्था फेर्नुस्। व्यवस्था फेर्नुपर्ने अब आवश्यकता छैन। धन्यवाद। त्यस्तै विपिन अधिकारीले मुलुकको व्यवस्थालाई लगन र निष्ठासहित कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। विभिन्न प्रदेशमा कंग्रेस नेतृत्वको सरकार बनाएर स्थिरता दिन सक्ने उहाँले बताउनुभयो। अब हरेक दिन नयाँ नयाँ कुरा गर्ने, नयाँ नयाँमा हिँड्ने त्यस्तो होइन। हामीले जे गरिसकेको छ अब त्यसलाई कार्यान्वयन गर्ने हो र कार्यान्वयन गर्ने कुरा भनेको अलिकति लगन चाहिन्छ, निष्ठा चाहिन्छ, स्थिरता पनि चाहिन्छ र यो कानुनको शासन चाहिन्छ। अनि अहिले त कानुनको शासन भन्ने हामी कहाँ धेरै क्वेश्चनेबल भयो। म उदाहरण दिन्छु। मैले एउटा सिम्पल डेमोक्रेटको कुरा गरेको कि यो 7 वटा प्रदेशमा 4 वटा प्रदेशमा नेपाली कांग्रेसको प्रष्ट सरकार बन्न सक्दछ, कोलिसन गभर्मेन्ट, र 5 वर्ष स्थिरता दिन सक्दछ। हाम्रो सरकारले त्यतापट्टि सङ्घीय सरकारले आशीर्वाद दिन सक्दैन। 3 वटा सरकार तपाईँको एमालेको सरकार हुन सक्दछ, एमाले सरकार बनाओस् भन्न सक्दैन। हामी समग्रमा कसरी हेरिरहेको छौँ भने कि जसरी भए पनि सत्तामा बस्नुपर्छ। अनि सत्तामा बस्दा सबैभन्दा ठुलो कुरो के हो भने कि जुन कन्स्टिट्युएन्सीका लागि नेपाली कांग्रेसको स्थापना भयो र जेका लागि यसले क्रान्ति गर्यो अनि यत्रो लामो सङ्घर्ष गर्यो, त्यो पाउने चाहिँ कसरी हो। अनि पाउनलाई जब आफूले एउटा नेतृत्वदायी भूमिका खेल्नुपर्छ अनि त्यसबेला हामी खेल्न सक्ने परिस्थिति नभएको अनुभव गरिरहेको। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, एमाले नेता प्रदीप गेवाली लगायतको उपस्थितिमा अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बीपी विषयमा छलफल भएको छ। बीपी कोइरालाको 110औं जन्मोत्सवका अवसरमा कंग्रेस केन्द्रीय कार्यालय बीपी नगर सानेपा ललितपुरमा 3 दिने महोत्सव आयोजना गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भदौ 27 गते काठमाडौँमा बृहत विरोध सभा गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राप्रपाले देशद्रोही विरुद्ध विरोध सभा गर्न लागि जनाएको हो। भ्रष्टाचारमा संलग्न उच्च राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउन, सुन तस्करी लगायतका भ्रष्टाचारका काण्डमा संलग्नको पूर्ण छानबिन गर्न दबाव दिनका लागि विरोध सभाको आयोजना गर्न लागि राप्रपाले जनाएको छ। गौवंशको हत्याको विरोध, विभिन्न संघ संस्थाबाट भइरहेका प्रदर्शन र विरोधमा ऐक्यबद्धता जनाउन, हिन्दुत्वको रक्षा एवं हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाका लागि दबाव दिन पनि राप्रपाले जानकारी दिएको छ। देशद्रोही विरुद्ध आन्दोलन स्वरूप राप्रपाले विरोध सभा गर्न लागेको राप्रपा नेता ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। शाहीले विभिन्न प्रकरणको अनुसन्धान नेताहरूमाथि आएपछि प्रकरणलाई नै कमजोर बनाउन खोजिएको उल्लेख गर्नुभयो। उहाँले बालुवाटार प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ नगरेसम्म सडक आन्दोलन गर्ने चुनौती दिनुभयो। 27 गते आन्दोलनको तयारी उपत्यकामा गरेका छौँ। यो आन्दोलन केका लागि भने देशद्रोहीका विरुद्धमा। हाम्रो देश यस्तो देश जुन देशको प्रधानमन्त्री केसम्म भन्नुहुन्छ भने जुन देशको प्रधानमन्त्री आफू स्वयं आफै प्रधानमन्त्री हुनुहुन्छ, ठाउँ ठाउँमा भाषण गर्दै के हिँड्नुहुन्छ भने बर्खा सकियोस्, लाखौँ जनता सडकमा आउनु पर्यो भन्नुहुन्छ। संसारको आजसम्म कुनै पनि देशमा, कुनै पनि मुलुकमा हामीले देखेको छैन प्रधानमन्त्रीले चाहिँ आन्दोलन गरेको चाहिँ विश्वमा पहिलो रेकर्ड होला नेपाल। त्यही भएर
म खुलाका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु। अब तपाईँका आन्दोलन गर्ने दिन गए। जनताले प्रधानमन्त्री बनाएका हुन्, जनताको काम गरौँ। जनताको काम गर्न सक्दैनौँ भने राजीनामा दिएर थचक लाएर घर बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ। आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देखाउँछौँ, राष्ट्रवादी शक्तिले देखाउँछौँ। राष्ट्रियता, धर्मनिरपेक्षताको विरुद्धमा राष्ट्रियताको सवालमा हामी एकजुट छौँ। हामीले 27 गते नै आन्दोलनको उद्देश्य के ल हेर्नुहोस् त, सुन्नुहोस् त। बालुवाटार जग्गा प्रकरण काण्ड भयो, भकाभक मान्छे समातिए भनेर हामी सबै खुसी भयौँ। तर जब बालुवाटार काण्डमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई स्वयं उहाँहरू दुईजनाको नेतृत्वमा उहाँहरूको मन्त्री परिषदको निर्णयले बालुवाटारको 113 रोपनी जग्गा बेचिएको, तर उहाँलाई कारवाही गर्नुको सट्टा व्यापारीलाई ल्याएर दुःख दिने र बालुवाटार जग्गा प्रकरण काण्ड अहिले सेलाएर कुनै पनि कामै नगरेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई पक्राउ नगरेसम्म सडक आन्दोलन हुन्छ। त्यसको सुरुवात 27 गतेबाट सुरु हुन्छ। यो प्रधानमन्त्रीलाई खुला चुनौती हो। जब नेताको नजिक आउँछन्, सुनकाण्डहरू सेलाएर जान्छन्। अहिले पनि त्यो अवस्था भएको छ। तपाईँलाई अर्को तपाईँको यो शरणार्थी काण्डको आयो। शरणार्थी, भुटानी शरणार्थी काण्डमा चाहिँ के कुरा स्पष्ट देखिएको छ भने जब राष्ट्रपति कार्यालय र उपराष्ट्रपति कार्यालयका मान्छेको नाम आयो तब त्यो कुरा सेलाएर गयो। त्यो भएको हुनाले यही 27 गतिको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले, प्रधानमन्त्रीले आफै भ्रष्टाचारीलाई संरक्षण गरेको हुँदा यो भ्रष्टाचारका विरुद्धमा आन्दोलन हो। राप्रपाले शिथिल अर्थतन्त्रले निम्त्याउन लागेको आर्थिक सङ्कटमा सरकारको उदासीनता, बढ्दो बेरोजगारी, मूल्यवृद्धि जस्ता विषयमा गम्भीर बन्नका लागि सरकारलाई दबाव सृजना गर्न विरोध सभा गर्न लागि जनाएको छ। कोशी प्रदेशको मुख्य न्यायाधिवक्तामा गजेन्द्र आचार्य नियुक्त हुनुभएको छ। सोमबार प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री हिक्मत कुमार कार्कीको सिफारिसमा नेपालको संविधानको धारा 160 को उपधारा 2 बमोजिम मुख्य न्यायाधिवक्तामा आचार्यलाई नियुक्त गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। सोमबार नै विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा उच्च अदालत विराटनगरका निमित्त मुख्य न्यायाधीश दिनेश प्रसाद यादवले नवनियुक्त मुख्य न्यायाधिवक्ता आचार्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। भदौ 24 गते मुख्य न्यायाधिवक्ता बुद्धिबहादुर कटुवालले राजीनामा दिएपछि आचार्यलाई मुख्य न्यायाधिवक्तामा नियुक्त गरिएको हो। नेपाल टेलिकमको टावरमा समस्या आएपछि मुगुको पश्चिम भेगमा रहेको खत्याट गाउँपालिका एक सातादेखि सञ्चार सम्पर्कबाट विच्छेद भएको छ। पुराना र जुर्न बनेका सीमित टावरहरू मात्र सञ्चालनमा रहे पनि तिनीहरू कहिले बिग्रिने त कहिले पावर डाउन हुने समस्याका कारण मुगुमा पटक पटक सञ्चार सम्पर्क विच्छेद हुने गरेको छ। सरकारी स्वामित्वको नेपाल टेलिकमले पछिल्लो समय मुगुका विभिन्न ठाउँहरूमा ठेकेदार मार्फत टावर निर्माण गरे पनि वर्षौं बितिसक्दा समेत आवश्यक सिस्टम र पावर ब्याकअप नराख्दा सीमित टावरहरू सञ्चालनले सबै नागरिकहरूले सञ्चार सेवा उपभोग गर्न नपाएका हुन्। यति बेला 11 वटा ओडाका करिब 22,000 जनसङ्ख्या रहेको खत्याट गाउँपालिकाका बासिन्दाहरू टेलिफोन सेवा बन्द हुँदा जरुरी कामका लागि फोन गर्नबाट एक सातादेखि वञ्चित छन्। अविरल वर्षाका बेला बाढी पहिरो जस्ता दैवी प्रकोपको तीव्र सम्भावना हुन सक्ने अवस्थामा फोन तथा इन्टरनेट नहुँदा एक ठाउँको खबर अर्को ठाउँमा पुर्याउन समेत कठिन भएको बताइएको छ। केही वर्ष यता नेपाल टेलिकमले ठेकेदारलाई पोस्न टावर मात्र निर्माण गर्ने, सिस्टम जडान गरेर नागरिकलाई सेवा दिन कन्जुसाई गर्ने नियत देखाएको सर्वसाधारणले गुनासो गर्दै आएका छन्। सरोकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।